मुटुमा देशको माटो, मुटुमै प्रेमको जरा, आँखामा प्रेमले हाँस्छ सृजनाको वसुन्धरा। दाङ बारापति भन्नु, भन्नु हो देशको दिल, दिलकै दिलमा देख्छु देशको प्रेम टिलपिल। काव्यको रङ्गमा जसको उदार अनुहार छ, त्यही देखिन्छ यो देश काव्यभित्र सुधार छ। प्रकृति कृति सामर्थ्य देख्छु स्वच्छन्द छन्दमा, शास्त्रीय सार सम्पूर्ण कविताका सुगन्धमा। विषय विविधा जसका शिल्प स्वत्व निजत्व छ, कविता कविता जस्तै देख्छु यसको महत्व छ। खारिँदै जिन्दगी बग्छ सङ्लिँदै सिपको नदी, नदीको कविता जस्तो नदी सँगसँगै बगी। जहाँ जाउँ जहाँ आफ्ना सपना विपना बनुन्, नबनुन् धरती एक्लै कविका साथमा रहुन्। नारायण बनुन् नित्य नरको हितको जय, जय गान गरौँ जसका टिपेर शब्द निर्भय। कविता जिन्दगी सूत्र, सूत्रमा कविता कला, खुल्न बाँकी कला देख्छु छन्दको हारमा खुला। धर्मको निम्ति के भन्नु, जे भन्नु कर्ममै सम, कर्मकै पाखुरी अग्लो नारायण नमो नमः। धर्मको निम्ति के भन्नु, जे भन्नु कर्ममै सम, कर्मकै पाखुरी अग्लो नारायण नमो नमः, नारायण नमो नमः। मरमने उही चेतना को धरा हो, मलाई थुनी झम्टने कंदरा हो। अध्यारो बिझायो सधैँ नै मलाई, म किन्थे उजालो मलाई जलाई। सम्पूर्ण सरस्वतीका समुपासकहरू, काव्य जगतका अग्रज व्यक्तित्वहरू र कविता रच्ने र रुचाउनेहरू सबैलाई सादर प्रणाम, सप्रेम नमस्कार। प्रकृतिको अवर्णनीय सौन्दर्यबाट प्रेरित भई हृदयभित्र जन्मिएको स्वस्थ कविताले उपयुक्त गायक वा वाचकको रमणीय प्रस्तुतिबाटै पूर्णता प्राप्त गर्ने हुँदा ईश्वरीय अनुग्रहबाट आफूसम्म आइपुगेको काव्य शिल्पलाई फराकिलो आकाशसम्म फिजाएर, अर्थात् धेरै भन्दा धेरै श्रोता भावक समक्ष पुर्याएर सन्तुष्टि सुख प्राप्त गर्ने प्रयत्न स्वरूप यो काव्यगान प्रस्तुत गर्दैछु। यस कार्यबाट छन्दमा रचिएका कविताहरू आफैमा सुमधुर गीत हुँदा रहेछन् भन्ने सुसन्देश फिजाउन सकिएछ भने मेरो मनोरथ सफल भएको मानिनेछ। मलाई यस कार्यतर्फ प्रेरित गर्नुहुने सहकर्मी मित्र गीतकार प्रकाश केसी, सङ्गीतकार सन्तोष श्रेष्ठ एवं यस काव्यगानको गुरुत्वबारे आफ्ना सारगर्भित अभिमत राख्नुहुने सुपरिचित साहित्य तथा सञ्चारकर्मी मित्र नवराज लम्सालप्रति हृदयदेखि नै आभारी छु। काव्यरसिक मित्रहरू, अब म कविता वाचनतर्फ लाग्छु। प्रारम्भमा स्वीकार्नुहोस् यो सरस्वती वन्दना। शारदे संसारलाई चिन्न सकने ज्ञान देऊ, शारदे संसारलाई चिन्न सकने ज्ञान देऊ, विश्वको संचारलाई
सिंच न सकने मान देऊ। शारदे संसार लाई, चिन्न सकने ज्ञान देऊ। हामी बाणी का सुनौला, स्वप्न का आधार हूँ। हामी बाणी का सुनौला, स्वप्न का आधार हूँ। अर्चना गर्छौं झुकेर, सर्वथा उत्थान देऊ। हामी बाणी का सुनौला, स्वप्न का आधार हूँ। अर्चना गर्छौं झुकेर, सर्वथा उत्थान देऊ। शारदे संसार लाई, चिन्न सकने ज्ञान देऊ। बुद्ध का संतान हामी, श्री शिखर का शीर्ष हूँ। बुद्ध का संतान हामी, श्री शिखर का शीर्ष हूँ। अंतरात्मा द्वार खोली, तेजिला मुस्कान देऊ। अंतरात्मा द्वार खोली, तेजिला मुस्कान देऊ। शारदे संसार लाई, चिन्न सकने ज्ञान देऊ। आज सम्मन याचनाले, क्षीण छन् संतान हाम्रा। आज सम्मन याचनाले, क्षीण छन् संतान हाम्रा। याचना गर्नै न पर्ने, पूर्ण को विज्ञान देऊ। याचना गर्नै न पर्ने, पूर्ण को विज्ञान देऊ। शारदे संसार लाई, चिन्न सकने ज्ञान देऊ। विश्व को संचार लाई, सिंच न सकने मान देऊ। शारदे संसार लाई, चिन्न सकने ज्ञान देऊ। दोस्रो कविताको शीर्षक छ सदिच्छा। बनोस् देश मेरो सबै राजधानी, गुफासम्म न्यानो जरासम्म पानी। हिडुन् चक्रबाटा सयौं कोशसम्मन, महादेव गुह्येश्वरी का सिरानी। बनोस् देश मेरो
सबै राजधानी। सबै मूलका पातमा शीतटलकोस, कुनै शीर्ष खम्बा व्यथाले न ढल्कोस। सबै हार जागुन् सबै जित हारुन्, नहारुन् पिताले दिएका निशानी। बनोस् देश मेरो सबै राजधानी। महाहंस उड्ने उही व्योम मेरो, तिमी भन्न सक्छौ त्यही व्योम मेरो। सबै भूमि आकाश तिम्रो र मेरो, कहाँ साध सीमा कहाँ लाभ हानि। बनोस् देश मेरो सबै राजधानी। सयौं नाश गर्छन् तिमी रचन थाल, सबै छोडिदिन्छन् तिमीले उचाल। तिमी एउटा झै सबै बन्न सक्दा, कहाँ लोभ ईर्ष्या कहाँ यो रिसानी। तिमी एउटा झै सबै बन्न सक्दा, कहाँ लोभ ईर्ष्या कहाँ यो रिसानी। कहाँ लोभ ईर्ष्या कहाँ यो रिसानी। बनोस् देश मेरो सबै राजधानी। गुफा सम्म न्यानो जरासम्म पानी। तेस्रो कविताको शीर्षक छ सल्कन्छ बसन्त। म तिम्रो वेदना बुझ्छु, तिमी मेरो व्यथा पढ। हुँ तिम्रै देशको माटो, जे चाहन्छौ त्यही गढ। म तिम्रो वेदना बुझ्छु, तिमी मेरो व्यथा पढ। हुँ तिम्रै देशको माटो, जे चाहन्छौ त्यही गढ। म उकालो चढे मात्र तिम्रो ताज सुहाउँछ, तिम्रो गौरवको झण्डा श्रमले मुस्कुराउँछ। मलाई पिटबा कुल्छ त्यो सहन्छु खुसीसँग, तर छोडी गयौ टाढा भने हर्ष हराउँछ। मलाई पिटबा कुल्छ त्यो सहन्छु खुसीसँग, तर छोडी गयौ अन्त भने हर्ष हराउँछ। मरुभूमि सिंच्यौ क्यारे रक्तले श्रम बिन्दुले,
तिम्रो आकाशिँदो यात्रा रोकिन्न अश्रु सिन्धुले। तिम्रो आकाशिँदो यात्रा रोकिन्न अश्रु सिन्धुले। यसरी रक्तले छोडे देशको देह ढल्दछ। तिम्रो बसन्त सल्कन्छ जब यो वन जल्दछ। तिम्रो बसन्त सल्कन्छ जब यो वन जल्दछ। माहुरी विधवा हुन्छन्, पुतली कैद पर्दछन्। फूलको रङ्ग उत्रन्छ, कोइली मौन छर्दछन्। मुना मदनका जस्ता कथा फल्छन् जताततै। मुना मदनका जस्ता कथा फल्छन् जताततै। अडिन्न सुनको लिस्नो माटाको ममता नभई। अडिन्न सुनको लिस्नो माटाको ममता नभई। अनवरत बगेको अग्नि पानी जवानी। श्रमरहित जवानी हुन्छ फुस्रो खरानी। कि त जगत सबै नै राष्ट्र हो भन्न थाल। कि त जगत सबै नै राष्ट्र हो भन्न थाल। कि त पर पर भागी जिन्दगानी नफाला। कि त पर पर भागी जिन्दगानी नफाला। कविताको चौथो शीर्षक मुक्ति मन्त्र। विकास सँग चेतना अगाडि बढ्नु पर्दछ। विकास सँग चेतना अगाडि बढ्नु पर्दछ। शरीर हैन मित्र हो विचार लड्नु पर्दछ। विचारमा पनि स्वयं म मात्र सत्य मान्दछौ। विचारमा पनि स्वयं म मात्र सत्य मान्दछौ। भने त्यसै घमण्डले पछाडि पर्नु पर्दछ। भने त्यसै घमण्डले पछाडि पर्नु पर्दछ। स्वतन्त्र चेतनाहरू जलेर गइदिए भने। परम्परा र सभ्यता ढलेर गइदिए भने। युगौं सुतेर ब्योझियौं अझै लड्यौं भिड्यौं भने। युगौं सुतेर ब्योझियौं अझै लड्यौं भिड्यौं भने। शहीदको सरापले गुलाम बन्नु पर्दछ। शहीदको सरापले गुलाम बन्नु पर्दछ। म राष्ट्रभक्त राष्ट्रका समस्त ढुकढुकी म हुँ। पहाड कन्दरा चरा अमीर बा दुखी म हुँ।
रहे न राष्ट्र यो भने तिमी मर्द छौ दुबै यथार्थ यो सधैँ सधैँ बुझेर बस्नु पर्दछ शहीदको सरापले गुलाम बन्नु पर्दछ जहाँ छ उच्च श्रृङ्खला त्यहाँ त नीचता नहोस् विवेक बुद्ध पुत्र हौँ भने अनेकता नहोस् स्वतन्त्रता छ कर्मको भुलेर मूर्खता नहोस् स्वतन्त्रता छ कर्मको भुलेर मूर्खता नहोस् पुनश्च जीत हारमै प्रहारको कथा नहोस् पुनश्च जीत हारमै प्रहारको कथा नहोस्। यसै गरी कविताको पाँचौं शीर्षक छ उसले पनि आन्दोलन थाल्यो उसले आफ्ना अनुचर पाल्यो यसले बुद्ध रगतमा हाल्यो उसले आफ्ना अनुचर पाल्यो यसले बुद्ध रगतमा हाल्यो जसले मालिकका पद चुम्थ्यो उसले पनि आन्दोलन थाल्यो सर्पसँगै श्रीखण्ड जलाई युगले सागर मन्थन थाल्यो सर्पसँगै श्रीखण्ड जलाई युगले सागर मन्थन थाल्यो जो जनमतको रथमा उक्ल्यो त्यसले पनि त्यो पथमा फाल्यो जो जनमतको रथमा उक्ल्यो त्यसले पनि त्यो पथमा फाल्यो हिउँको डसना जसले बाल्यो शान्त तराईको बल ढाल्यो आगो झोसी कोसी तटमा आगो झोसी कोसी तटमा उसले पनि आन्दोलन थाल्यो बुद्ध पगाल्यो युद्ध अगाल्यो ओठ थुन्यो करुणामृत टाल्यो बुद्ध पगाल्यो युद्ध अगाल्यो ओठ थुन्यो करुणामृत टाल्यो वस्त्र उतार्यो शस्त्र उचाल्यो चुप उसले आन्दोलन थाल्यो वस्त्र उतार्यो शस्त्र उचाल्यो चुप उसले आन्दोलन थाल्यो बहिनीले आन्दोलन थालिन् गृहिणीले घरका सुर बालिन् शैशव आन्दोलनमा हुर्के ममता पनि विप्लवतिर जालिन् हिँड कविता अक्षरको बाटो गिड विपदा शिर पदको साटो हिँड कविता अक्षरको बाटो गिड विपदा शिर पदको साटो नव आन्दोलनले पद चाल्यो उसले पनि आन्दोलन थाल्यो नव आन्दोलनले पद चाल्यो
उसले पनि आन्दोलन थाल्यो। अब कविताको 6औं शीर्षक छ हुन्न आकाशबन्दी। हृदय जित जितौरी दिन्छु यो लोक हाँसी। हृदय जित जितौरी दिन्छु यो लोक हाँसी। गर रणतिर यात्रा भावना फूल गाँसी। बलसित बटुलेका भूमि तिम्रा हुँदैनन्। बलसित बटुलेका भूमि तिम्रा हुँदैनन्। प्रबल असुर मर्दा देवतात्मा रुँदैनन्। प्रबल असुर मर्दा देवतात्मा रुँदैनन्। समयसित डराउ निष्ठुरी हुन्छ काल। पथ चुन करुणाको शस्त्र यी दूर फाल। पथ चुन करुणाको शस्त्र यी दूर फाल। न चुड रजनीगन्धा भोलिका सूर्य रुन्छन्। न कुच कुसुम काँचा जुन रक्ताम्य हुन्छन्। न चुड रजनीगन्धा भोलिका सूर्य रुन्छन्। न कुच कुसुम काँचा जुन रक्ताम्य हुन्छन्। अझ पनि मथुराकी देवकी जेलमा छिन्। जनकपुर किशोरी राक्षसी खेलमा छिन्। जनकपुर किशोरी राक्षसी खेलमा छिन्। नथिच अब त हुन्छे पार्वती उग्र चण्डी। नथिच अब त हुन्छे पार्वती उग्र चण्डी। नमिच जगत बाणी हुन्न आकाश बन्दी। नमिच जगत बाणी हुन्न आकाश बन्दी। सातौं कविताको शीर्षक छ सबै तिमीसँग। हिमाल हाँस्दैछ उसै गरी अझै। बोल्छन् चरा तान टिपी उनै उनै। हिमाल हाँस्दैछ उसै गरी अझै। बोल्छन् चरा तान टिपी उनै उनै। झर्छन् छिटा बादलबाट उस्तै। झर्छन् छिटा बादलबाट उस्तै। माया छ उस्तै ममता दुरुस्तै। माया छ उस्तै ममता दुरुस्तै। दिन्छिन् धरा अन्न अनन्त दाना। बग्छन् नदी फूल बनी ससाना। मौरीहरू एक भई बटुल्छन्। पीयूष धारा महका खजाना। मौरीहरू एक भई बटुल्छन्। पीयूष धारा महका खजाना।
ए रोकिएका बटुवाहरू हो, माटो त तिम्रै छ अझै मुठीमा। ए रोकिएका बटुवाहरू हो, माटो त तिम्रै छ अझै मुठीमा। संसारका नायक माथ टेक्छन्, आलोक छर्ने ऋषिका कुटीमा। संसारका नायक माथ टेक्छन्, आलोक छर्ने ऋषिका कुटीमा। आलोक छर्ने ऋषिका कुटीमा। आठौं कविताको शीर्षक छ गुरु उपदेश। सबै शिष्य हामी उनै शारदाका, भयौं शिष्य आचार्य झैं मान्यताका। दुवैले गरौँ आज संकल्प नौलो, खुलोस् देशको भाग्य रेखा सुनौलो। दुवैले गरौँ आज संकल्प नौलो, खुलोस् देशको भाग्य रेखा सुनौलो। लड्यो देश हामी उठे थाम्न सक्छौं, व्यथा पीरका ढुकढुकी छाम्न सक्छौं। सिकौं जे जहाँबाट पाइन्छ सिक्न, सिकौं जे जहाँबाट पाइन्छ सिक्न। नपाओस् अहंकारको बीज टिक्न। दयाले बने बुद्धका लोक गाथा, दया नै त हो वीरताको पताका। दयाबाट नै शान्तिले जन्म लिन्छे, दयाहीन भाषा सधैँ अल्मलिन्छे। दयाबाट नै शान्तिले जन्म लिन्छे, दयाहीन भाषा सधैँ अल्मलिन्छे। निल्यो त्रासले मुक्तिको मूल ढोका, अझै त्रास पाल्यौं भने हुन्छ धोका। सिकौं नम्रताले बढौं योग्यताले, यही ज्ञान हो लौ पढौं सभ्यताले। यही ज्ञान हो लौ पढौं सभ्यताले। नवौं कविताको शीर्षक पनि गुरुसँग सम्बन्धित छ। यसको शीर्षक हो गुरु प्रार्थना। गुरु आमा हजुर हाम्री आमा झैं ममतामयी, आफ्नै सन्तानका माथि किन आघात निर्दयी। नपिट्नोस् गुरुजी हाम्रा कलिला हात दुख्दछन्, भोक तिर्खा सही पढ्छौं रुदा यी आँत सुक्दछन्। भोक तिर्खा सही पढ्छौं रुदा यी आँत सुक्दछन्। छडी भन्दा बढी राम्रो कला हो त्यो सिकाउनुहोस्,
आफ्ना शिष्यहरूलाई कलाकार बनाउनुहोस्। कालिदास थिए मूर्ख, साधनाले बने कवि। हामी पनि जुटेकै छौँ, पछ्याउन त्यही छवि। हाम्रा दुर्गुण के हुन् भन्नुहोस्, ती सुधार्दछौँ। अरूको भर पर्दैनौ, आफ्नै बुद्धि तिखार्दछौँ। अरूको भर पर्दैनौ, आफ्नै बुद्धि तिखार्दछौँ। अहिलेसम्म खै के भो, हाम्रा आँखा खुलेनछन्। गुरुभन्दा ठुला अर्का देवता नै रहेनछन्। व्यास वाल्मीकि भई हामी अबको वेद लेख्दछौँ। गुरुको करुणाभित्र हामी संसार देख्दछौँ। व्यास वाल्मीकि भई हामी अबको वेद लेख्दछौँ। गुरुको करुणाभित्र हामी संसार देख्दछौँ। 10औं कविताको शीर्षक हो बलिदान। मेरो राष्ट्र मसँग माग्दछ भने आत्मीयता दिन्छु म। पाखा पर्वत पक्रँदै प्रलयको पर्खाल उक्लिन्छु म। देऊ एक मुठी पियास पसिना काढेर बर्सिन्छु म। फाली बन्दुक बाण खड्ग खुकुरी ऐश्वर्य अर्पिन्छु म। फाली बन्दुक बाण खड्ग खुकुरी ऐश्वर्य अर्पिन्छु म। पानी पार्दछ अग्निले यदि भने यो अग्नि मुर्दा किन। हावामा अनुराग डुल्छ तरै आकाश रित्ता किन। खै हाम्रा सुख शान्तिका पलहरू बोल्दैन सत्ता किन। हामी बाट लिँदैछ सास तर यो सत्ता छ मत्ता किन। हामी बाट लिँदैछ सास तर यो सत्ता छ मत्ता किन। सत्ता माग्दछ एकता यदि भने आकाश सिर्जिन्छु म। धरतीको अनुरागमा अभयको आक्रोश गर्जिन्छु म। मेरै संयमले समस्त कटुता पग्लेर झर्छन् भने। सिङ्गै सागर जम्छु बन्छु हिमवत् सानन्द उभिन्छु म। सिङ्गै सागर जम्छु बन्छु हिमवत् सानन्द उभिन्छु म।